हे रुदै हौली हरपनको पाखामा, हरपनको पाखामा तिम्रै झल्को निर्माया झल्झले आँखामा सम्झेर यो मन रोको छ उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ एकचोटि हेर्ने रोको छ हरपनको जो तपाईले कखर पढेर गएको विद्यालय तपाईको प्रतीक्षा गरेर बसिरहेको छ कुन अर्थमा भन्नुहुन्छ भने हिजो हजुरले पढ्दाखेरि भाँचिएका टेबल कुर्सीहरू थिए भने ती कुर्सी मर्मत गर्नको लागि भए पनि तपाईँलाई पर्खिरहेको छ विद्यालयले गाउँले पर्खेको छ धेरै त कर्मचारी नेपाल सरकारका विशिष्ट सहसचिव उपसचिव जस्ताका जस्ता चाहिँ उत्पादन गरेको अवस्था छ यो विद्यालयले तर यो विद्यालयलाई माया मानिदिनु होला घुम्न जाउँ है साथी र सङ्गी फुलहरू फुल्छन् नि नौरङ्गी कुर्सिनीलाई चुलो का बल्छ र बाहुन गाउँमा तीन पानी चल्छ र ढिँडो खाम्ला तिमलाई के ढाटम्ला बस्ने भए कुखुरानी काटम्ला धौलागिरीमा तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 23 अर्पणबाट म हेमराज मेरा क्यामेरा पर्सन दोए सन्दीप र समीरसँगै प्रस्तुत भएका छौँ
एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुर हजुरआमा बुवाआमा दबाई के दबाई दबाई समयमा खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने, झगडा नगर्ने, राम्रोसँग पढ्ने, आजको कोपिला भोलि फक्रे देशलाई सुगन्ध दिनुहुन्छ, त्यस अर्थले गर्दा पनि तपाईँले राम्रोसँग पढ्नुपर्छ, बाबुमामीलाई सताउनुहुन्न है। आज हामी हर्पणमा आउँदै गर्दाखेरि यो ठाउँले थुप्रै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्मायो, यो माटोप्रति सम्मान छ। र फेवा टेलिभिजनको नियमित कलाकार रामजी पौडेलको जन्मगाउँमा हामी आएका छौँ र यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मन, हिमाल पहाड तराई कोही छैन पराई, दिलभित्र देश छ र नेपाली भेष छ। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र हामीलाई यसै गरी हेरेर साथ दिनुहोला। यो देशका हरेक गाउँबस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशलाई थोरै भए पनि हामीले केही गर्न सकौँ, त्यही हेतुका साथ हामी यहाँ आउँदै गर्दाखेरि मलाई थाहा छैन यहाँका जनताले महानगरवासीको अपनत्व पाएका छन् वा छैनन्। महानगर प्रमुखज्यू र वडाका वडा अध्यक्षज्यू, यो बाटो कहिले बन्छ पक्की? साँगुरो बाटो, घुमाउरो बाटो? हामीले पनि दुःख पायौँ भने त्यस्तै दुःख यहाँका बासिन्दाले दैनिक पाइरहनु भएको छ, त्यस अर्थले गर्दा त्यो बाटो पक्की होस्, महानगरवासीको अपनत्व यहाँका जनताले पाउन्। र हामी आउँदै गर्दाखेरि स्वागत गरिदिनु भयो तपाईँ, स्वागत गर्ने मनहरू सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। हामी त किसानका छोराछोरी, हलो जुवा कुटो कोदालो घाँस दाउरा मिलापात भन्ज्याङ चौतारी गरेकै छौँ र गरेकै हौँ, पनि यहाँ आउँदै गर्दाखेरि यहाँका स्थानीय बासिन्दाले लगाइदिनु भएको यो कफीको माला यहाँहरूप्रति सम्मान छ। कफी खेती गर्नुहोला, आत्मनिर्भर हुनुहोला। यो सँगै जोडिहाल्छु, जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। मेरा युवा साथी सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको छ, कति त फलामको खाटमाथि सुतेर सुस्केर हाल्दै पसिना पुस्दै गाउँ र बस्तीलाई सम्झिनु भएको होला र आफ्ना आफन्तजन आमा बुवालाई सम्झिनु भएको होला। तपाईँका बा आमा बुढेसकालमा पनि तपाईँ आउने बाटो भरि प्रतीक्षाका आँखाहरू बिछ्याएर कुरिराख्नु भएको छ, त्यसर्थले गर्दा गाउँ फर्काउँ, स्वदेश फर्काउँ र यही माटोमा हामीले सुन फलाउन सक्छौँ। आजको कार्यक्रम फेवा चौतारी हर्पणबाट हामीले दिँदै गर्दाखेरि यहाँ हामीलाई बोलाइदिनु हुने सम्पूर्ण मनहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो टिमको परिचयतर्फ लाग्छु। र स्क्रिनमा देखिरहनु भएको छ मादलमा धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी आज श्रीमान थुलुङका काम विशेषले आउन सक्नु भएन र हामीसँग हुनुहुन्छ निश्चल थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ, यहीँबाट पारिपट्टि रहेछ दाईको जन्मठाउँ, दाई जीवन दाहाल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यही स्कुलमा कखरा पढेर यहाँसम्म पुग्नुभएका उनै रामजी पौडेल तपाईँको जन्मठाउँमा हामीलाई बोलाइदिनु भयो, नमस्कार छ, हामीलाई स्वागत, सँगै तपाईँलाई पनि स्वागत छ। र त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ बाँसुरीमा हुनुहुन्छ लक्ष्मी सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी गायिका माया गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिरहनु भएको छ यही गाउँको कलाकार ऋतु, ऋतु बहिनीलाई पनि नमस्कार छ, हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ टेक छेत्री, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। हजुरको पनि यही आसपास है, ओके, नजिकै, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी नवराज अधिकारी हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र मादलमा हुनुहुन्छ सुनिल सुनार, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र हामीलाई यहाँसम्म आउँदै गर्दाखेरि स्वागत गर्ने अनि निमन्त्रणा दिने नमुना हर्पण आमा समूहका अध्यक्ष गीता देवी दिज्यू सँगै सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। त्यसै गरी जनसिद्ध आधारभूत विद्यालयका अध्यक्ष ज्ञानबहादुर छेत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी जनसिद्ध आधारभूत विद्यालय, जनसिद्ध आधारभूत विद्यालयका प्रधानाध्यापक लेखबहादुर छेत्री, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू त्यहीँ हुनुहुन्छ, यहाँहरूप्रति सम्मान छ। प्रभावकारी महिला सहकारीका अध्यक्ष लोककुमारी छेत्री दिज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यही ठाउँमा जन्मेर हुर्किनुभयो र पत्रकारितामा क्रियाशील हुनुहुन्छ भानु पराजुली, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ समाजसेवी मेघनाथ पौडेल, हरिभक्त पौडेल, बाबुराम पौडेल। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पण निवासी आमा दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ। मेरो सानो साथी अगाडि हुनुहुन्छ कपाल फुलेको हजुरबा हजुरआमा बुवा आमा हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार छ। यहाँहरू सबै सबैलाई हाम्रो शिर झुकाएर सम्मान छ
हजुरबा हजुरआमा बुवामा दबाई ल्याउन बिर्सिनु भएको छ भने सम्झिदिनु होला। आज थुप्रै आमाहरू बुवाहरू हजुरबा हजुरआमा आउनु भएको छ, यहाँहरू सबै सबैलाई सम्मान छ। अगाडिपट्टि मेरो सानो साथीहरू हुनुहुन्छ, यहाँहरूप्रति सम्मान छ है। ज्ञानी बन्ने नि होइन, बन्ने हो नि। ओके, सम्पूर्णलाई हार्दिक स्वागत छ। र हामी आउँदै गर्दाखेरि हामीसँगै हुनुहुन्छ रामजी पौडेलको आमा चन्द्रकली पौडेल। आमा नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 23 वडा सदस्य भरतराज भण्डारी सर हुनुहुन्छ। सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी वडा अध्यक्षज्यू, सम्पूर्ण वडाको प्रतिनिधि आउनु भएको छ भने पनि यहाँहरू सबै सबैलाई यथास्थानमा आसन ग्रहणको लागि र स्वागत सँगसँगै हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छु। हौली हरपनको पाखामा, हरपनको पाखामा तिम्रै झल्को निर्माया झलझली आँखामा सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ एकचोटि हेर्ने रोको छ हरपनको सानो मलाई नि हर्ष, मलाई नि हर्ष नदेखे कै निर्माया भइसक्यो तिन वर्ष सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ एकचोटि हेर्ने दुःख छ छैन हर्ष मलाई नि केरा आफ्नै छाती निर्माया भुड्कीले ठोकेरा
सँगै सँगै हुम्लाने कुनै दिन हुम्लाने कुनै दिन क्यारम सानो निर्माया बढे से साउको ऋण सम्झेर यो मन रोको छ उस्तै छौ कि निर्माया झन राम्री बाँकी छौ एकचोटि हेर्ने रोको छ हुम्लाने कुनै दिन हुम्लाने हौ तिमी कुन हालतमा निर्माया बाँचेका छौ तिमी कलाउँदा एक मुठी खा छैन एक मुठी खा छैन महिना मर्छ निर्माया तलब नि पा छैन सम्झेर यो मन रोको छ उस्तै छौ कि निर्माया धन राम्री बाँकी छौ हे दैवले नि क्यारी चोट दियो क्यारी चोट दियो घामलाई खुवायो निर्माया कलिलो ज्यान थियो पिरले सोधेस बसिन सोधेस बसिन कमाइ छैन निर्माया बेचेने पसिना सम्झेर यो मन रोको छ उस्तै छौ कि निर्माया धन राम्री बाँकी छौ एकचोटि हेर्ने रोको छ सोधेस बसिन सोधेस बसिन छैन निर्माया बेचेनी बसि
समझे आसु इका भोरी सन्चै होला निर्माया बाबुआमा छोरो छोरी सम्झेर यो मन रोको छ उस्तै छौ कि निर्माया धन राम्री थाकी छौ एकचोटि हेर्ने धोको छ इका भोरी सन्चै होला निर्माया बाबुआमा छोरो छोरी सम्झेर रूपो छ उस्तै छौ कि निर्माया धन राम्री थाकी छौ एकचोटि हेर्ने दुःख छ उस्तै छौ कि निर्माया धन राम्री थाकी छौ एकचोटि हेर्ने दुःख छ ए पेटैमा थियो काखाको छोरो काखाको छोरो बाबा भन्दै निर्माया रोइरहन्छ एकरो क्यारम तनि मुटुकी टुकुरी नजिक भए निर्माया आइहाल्थे दुकुरी सम्झेर यो मन रुको छ उस्तै छौ कि निर्माया धन राम्री थाकी छौ एकचोटि हेर्ने दुःख छ मुटुकी टुकुरी Oh,
ए नमान चिंता डर चिंता डर चीसो बढ़ते निर्माया गाओला ख्याल कर समझे यो मन रुको रोगियो ना तो पैसा निर्माया ना पैसा जोगियो पैसा को रसैमा पैसा को रसैमा आउँछु कि त निर्माया अब को दसैमा सम्झेर यो मन रुको छ उस्तै छौ कि निर्माया धनरामी थाकि छौ एकचोटि हेर्ने रुको छ पैसा को रसैमा पैसा को रसैमा आउँछु कि त चाडबाड मनाउनै पाइएन मनाउनै पाइएन फर्क तिमी निर्माया सम्पत्ति चाहिएन एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 23 हर्पनमा छौँ हामी र हर्पनबाट तपाईँसँग जोडिँदै गर्दाखेरि हामीलाई हेरेर साथ दिनुहुने माया गरिदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ खुसी भइराख्नुहोस्, हरेक गाउँ बस्तीको विकास होस्, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू एक भएर जुट दिनुहोस् र उठिदिनुहोस्। सम्पूर्ण जनताहरू देश बनाउनलाई अब तपाईँ म र हामी सबै मिलेर बनाउने हो। अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र सबै मिलेर बनाऊँ र स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपाली मन जहाँ हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ, हामी हर्पनबाट जोडिँदैछौँ कार्यक्रम फेवा चौतारी लिएर। र आफ्नो गाउँ र बस्तीलाई सम्झिनु भएको होला, आमा बुवा हजुरबा हजुरआमालाई सम्झिनु भएको होला र मैले यहीँबाट सम्झाउने गर्छु। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। हजुरका छोरा नातिहरू छोरा बुहारीहरू नाति नातिनाहरू कति त युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुग्नु भएको छ, फलामको खाटोमाथि सुतेर सुस्केर हाल्दै पसिना पुस्दै गाउँ र बस्तीलाई सम्झिनु भएको होला र यही हर्पनबाट विदेशीका नेपाली मनले पनि सम्झिँदै हुनुहुन्छ होला, गाउँलाई सम्झिरहनु भएको छ होला। म कुराकानी गर्छु यति बेला जनसिद्ध आधारभूत विद्यालयका प्र
लेखबहादुर छेत्री हुनुहुन्छ, नमस्ते। नमस्ते। त्यसै गरी मसँग स्थानीय हरिश्चन्द्र पौडेल हुनुहुन्छ, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद छ फेवा टिभी युनिटलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका म्युजिसियनहरूलाई। म यस हर्पन गाउँको सिद्ध समाज हर्पन चैनपुरको सचिवको तर्फबाट यहाँको सम्पूर्ण भौगोलिक स्वरूपलाई चाहिँ एउटा सम्हालेर यहाँको मठ मन्दिरको बारेमा एउटा कविता लिएर आएको छु, सुनाइदिनुहोस् न। यसलाई चाहिँ समय दिनुभएको यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथी सङ्गी मिलेर घुम्न जाउँ, हाम्रो प्यारो हर्पन चैनपुर गाउँ, तल खोला सलालल माथि हाम्रो गाउँ, स्वर्गको टुक्रा हो कि झैँ लाग्छ यो हाम्रो ठाउँ, स्वर्गको टुक्रा हो कि झैँ लाग्छ यो हाम्रो ठाउँ, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, राम लक्ष्मण मन्दिर एवं सिद्धको थानमा, राम लक्ष्मण मन्दिर एवं सिद्धको थानमा, घैँटाभरि पानी हुन्छ टन्टलापुर घाममा, घैँटाभरि पानी हुन्छ टन्टलापुर घाममा, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, दैविक शक्ति धेरै भएको यो पवित्र ठाउँमा, दैविक शक्ति धेरै भएको यो पवित्र ठाउँमा, एकपटक जानै पर्छ यो रमाइलो गाउँमा, एकपटक जानै पर्छ यो रमाइलो गाउँमा, है घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, मणि डाँडा मेसिन डाँडा दिशावलोकन गर्ने ठाउँ, मणि डाँडा मेसिन डाँडा दिशावलोकन गर्ने ठाउँ, माछा पुछ्रे फेवताल हेर्न हर्पन गाउँ जाउँ, माछा पुछ्रे फेवताल हेर्न हर्पन गाउँ जाउँ, हे घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, तमाकीको माथि रहेछ देवी स्थान, देवी भूमि थाम, पहिला हामीले चाल्नै पर्छ यो पवित्र ठाउँमा, पहिला हामीले चाल्नै पर्छ यो पवित्र ठाउँमा, घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, धमधमेर कुद्बी डाँडा हुँदै माथि जाने, होमस्टेमा बसी बसी हो नि खाना खाने, हे घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, हे घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, सिधानेको माथिपट्टि पञ्चासेको गेट, पञ्चासेमा आऊ है साथी त्यहीँ हुन्छ भेट, हे घुम्न जाउँ है साथी र सङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, फुलहरू फुल्छन् नि नौरङ्गी, धन्यवाद। हर्पन जाउँ, रमाइलो मानौँ, साँच्चीकै राम्रो ठाउँ रहेछ, तपाईँ पनि आउनुहोला। हामी त आयौँ, जे जति सक्यौँ दर्शकहरूलाई देखाउने कोसिस गऱ्यौँ, बाँकी चाहिँ प्रत्यक्ष हेर्नको लागि तपाईँ आउन सक्नुहुन्छ। फेवा तालको सिरान पनि हो, मुहान पनि हो, र तपाईँ पामे हुँदै घाँटी छिना हुँदै माथि आउन सक्नुहुन्छ यो हर्पन गाउँमा। र यति बेला मसँग हुनुहुन्छ विद्यालयका प्रधानाध्यापक, नमस्ते। नमस्ते, अलि अगाडि आइदिनुहोस् न। के छ विद्यालयको वस्तुस्थिति अवस्था, अनि कति विद्यार्थी हुनुहुन्छ यहाँ? हजुर, धन्यवाद। नमुना हर्पन आमा समूह पोखरा महानगरपालिका 23 हर्पन द्वारा आज यस फेवा टेलिभिजन, यस जनसिद्ध आधारभूत विद्यालयको प्राङ्गणमा आएर तपाईँहरूले विद्यालयको बारेमा देश परदेशमा जुन खालको एउटा चाहिँ विद्यालयको परिचय दिने जुन एउटा सु अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण होल टिमलाई धन्यवाद दिन चाहन्छु। आजभन्दा करिब 44 वर्ष अगाडि यहाँका स्थानीय समाजसेवी बुद्धिजीवी मेघनाथ पौडेल र उहाँको नेतृत्वले यस विद्यालय स्थापना गर्नुभएको, र यो विद्यालय कक्षा 1 देखि कक्षा 8 सम्म यहाँ पढाइ भएको अवस्था, र
अङ्ग्रेजी माध्यमबाट पठन पाठन भइरहेको छ र बालमैत्री तरिकाबाट पठन पाठन भइरहेको अवस्था छ विद्यालय र कति विद्यार्थी हुनुहुन्छ विद्यार्थी सुभावैले विद्यार्थीको कुरा गरिरहँदा गाउँमा रोजगारको अवस्था कम भएको कारणले गर्दा यहाँका युवाहरू रोजगारीको सिलसिलामा पोखरा झर्ने क्रम भएको हुनाले जति सक्दो जति हामीले सोचेका थियौँ त्यति विद्यार्थीहरू चाहिँ विद्यालयमा ल्याउने अवस्था अलिक चाहिँ त्यति सहज भएको देखिँदैन तर पनि त्यो यो भनिरहँदा पनि फेरि यहाँका बच्चाहरू यो क्याचमेन्ट एरियाबाट बाहिर गएको अवस्था पनि छैन यहाँ लगभग अहिले 65 विद्यार्थीहरू पठन पाठन गर्छन् धन्यवाद हुन्छ राम्रोसँग भविष्यका कर्णधारहरूलाई शिक्षा दिनुहोला राम्रो पढाइदिनु होला असल मान्छेको पाठ सिकाइदिनु होला पहिलो पाठशाला भनेको घर दोस्रो पाठशाला विद्यालय हिजो तपाईँ जस्तै गुरुहरूले हामीलाई राम्रोसँग सिकाइदिनु भयो पढाइदिनु भयो र त गुरुहरूलाई सम्मान गर्दै आज हामी यो बुम बोकेर गाउँ बस्तीमा पुग्दै गर्दाखेरि यहाँहरूले पनि प्राउड गर्ने ठाउँ बनाउँदै अगाडि बढिरहेका छौँ समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि बोल्ने अवसर दिनुभयो केही शब्दहरू विद्यालयका बारेमा बोल्ने अवसर दिनुभएको धन्यवाद र म यो तपाईँहरूको लोकप्रिय मिडिया फेवा टेलिभिजनबाट के मात्र अनुरोध गर्न चाहन्छु भने यहाँहरूले हेरिरहँदा जनसिद्ध आधारभूत विद्यालयमा जति पनि यहाँ पढेर जानुभएको छ यसले धेरै यहाँका डक्टर उत्पादन गर्यो इन्जिनियर उत्पादन गरेको छ धेरै त कर्मचारी नेपाल सरकारका विशिष्ट सहसचिव उपसचिव जस्ताका जस्ता चाहिँ उत्पादन गरेको अवस्था छ यो विद्यालयले तर यो विद्यालयलाई माया मानिदिनु होला र यहाँ आएर यहाँहरूले चाहिँ विद्या हामीलाई सल्लाह सुझाव दिनुहोला र विद्यालयलाई अझ एउटा एक खालको इट्टा थप्ने काममा यहाँहरूको सहयोग हुनेछ भूपी विद्यार्थीहरू यहाँ समस्त समाजसेवीहरूको चाहिँ हुनेछ भन्ने मैले आशा गरेको छु धन्यवाद यहाँहरूलाई गुरुङ परिछौ फेलामा चिसो चिसो बढेको बेलामा गुर्सिनी मात्नी त्यसो भए खान्छेउ त ज्यान तात्नी के पाइन्छ बिस्तारै बताउँला आगो फुक तिन पाले तताउँला धौलागिरीमा धौलागिरीमा सके गुन्थे रौला
भन तिमलाई कस्तो चीज चाहिन्छ समावेशी हाम्रो गाउँ पाइन्छ कस्तो जीवनलाई भएको अतिथिलाई खुवाउन मन लाग्यो कसरी थोरै खुवाउला औषधि जस्तै ए यो गाउँमा त पाइँदैन भेली कोदोको गरिन जालझेली विश्वास दिलाउने क्यारी म कोदाको नल अझै छ बारी धौलागिरी प्रचार गरेछौ धौलागिरीमा
ए किन त्यसै सम्झन्छौ खोटी खाजा खाउली कोदोको सेलरोटी खामला तिमलाई के ढाटमला बस्ने भए कुखुरानी काटमला धौलागिरीमा लो त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोय सन्दीप र समीरलाई पनि धन्यवाद। दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमलाई धन्यवाद। त्यसै गरी एमसिआरको टिमलाई पनि मैले धन्यवाद भन्छु र धन्यवाद हामीलाई यहाँ आउँदाखेरि साथ दिनुहुने माया गरिदिनुहुने यहाँको आमा समूह स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनी सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्छु र दर्शकहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्दै साधुवाद भन्छु र धन्यवाद भन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई। त्यसै गरी धन्यवाद सम्पूर्ण कलाकर्मी स्रष्टा सृजनशील मनलाई र यो माटोले थुप्रै कलाकर्मी स्रष्टा र सृजनशील मनहरूलाई जन्मायो। यो माटोप्रति सम्मान र गाउँ फर्क अभियान तपाईँ पनि आइदिनु होला। जहाँसुकै पुगे पनि कमसेकम आफ्नो गाउँ र बस्तीलाई केही गर्नुपर्छ भनेर आइदिनु होला। हिजो तपाईँले कखर पढेर गएको विद्यालय तपाईँको प्रतीक्षा गरेर बसिरहेको छ कुन अर्थमा भन्नुहुन्छ भने हिजो हजुरले पढ्दाखेरि भाँचिएका टेबल कुर्सीहरू थिए भने ती कुर्सी मर्मत गर्नको लागि भए पनि तपाईँलाई पर्खिरहेको छ विद्यालयले गाउँले पर्खेको छ हो कि होइन भन्नुहोस् त। पर्यटकीय स्थल थुप्रै छन् यहाँ पनि तपाईँ आउन सक्नुहुन्छ। हर्पनलाई धन्यवाद र धन्यवाद रामजी सरलाई चाँजो पाँचो मिलाउनु भयो आमा समूहलाई धन्यवाद। सबै सबैलाई म धन्यवाद भन्छु र हजुरबा हजुरआमा बुवामा दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्ने राम्रोसँग पढ्ने झगडा कहिले पनि नगर्ने र यो देशको आजको कोपिला भोलि फक्रेर सुगन्ध दिनुहुन्छ यति बोल्छु र नमरी बाँचे कालोले साँचे तपाईँहरूको ठाउँमा पनि यसै गरी यो कार्यक्रम यो युनिट लिएर आउने बाचा गर्छु। बोलाइदिनु भएको खण्डमा 5 24 5 18 5 24 5 19 र 5 24 5 20 धनको भन्दा मनको धनी हुनुहोस्। असहाय दिनदुखी र गरिबलाई सहयोग गर्नुहोस्। आफ्नालाई त सबले गरेकै छन् समाज र देशका लागि पनि केही गर्छु भन्ने प्रण गर्नुहोस् र अगाडि बढिराख्नुहोस् यही सदा शुभकामना। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स।